सुर्खेतको भेरीगंगा नगरपालिका तेह्रका मानबहादुर डागीले प्रहरी सेवाबाट अवकाश पाएपछि बाख्रा पालन शुरू गर्नुभयो। अहिले बाख्रा पालनबाटै उहाँले मासिक 4 लाख रुपैयाँ आमदानी गरिरहनु भएको छ। हाल भेरीगंगा र लेकबेसीमा 2 फार्म सञ्चालन गरिरहेका मानबहादुरले बोयर जातको बाख्रा उत्पादन गरिरहनु भएको छ। मलाई अहिलेसम्म सहयोग पाइँ कतैबाट भएको छैन। अहिले मैले आफूले जति पनि गरेको छु, पहिला त सहयोग गरेर 3 नै थियो। अहिले बङ्गलादेश ब्याङ्कबाट मैले कृषि लोन लिएको छु 33 लाख रुपियाँ। त्यो 33 लाख कृषि लोनमै हाउस लोन गरी 50 लाख जति बङ्गलादेश ब्याङ्कबाट लोन छ। मेरो अहिलेको सिरिप हेर्दाखेरि जहाँसम्म लाग्छ मलाई 3 लाख 3-4 लाख करिब 6 बिघा क्षेत्रफलमा फैलिएको अस्मिता बाख्रा फार्ममा स्थानीयले रोजगारी समेत पाएका छन्। 3 अघि सशस्त्र प्रहरीको वरिष्ठ हवलदारबाट सेवानिवृत्त भए लगतै मानबहादुरले बाख्रा पालन व्यवसाय शुरू गर्नुभएको थियो। अहिले उहाँको फार्म कर्णाली प्रदेशकै नमूना बनेको छ। रोजगारीका लागि विदेशी न खोजिरहेका युवालाई स्वदेशमै व्यवसाय गर्न मानबहादुरको सुझाव छ। उहाँहरूले अझै पनि किन आउँछ बुझ्नु भएको छैन। अब विदेशमा गएर मात्रै हेर्नुहुन्छ, युट्युबमा हेरेर म खोलेको देखेर ल हजुर हामी पनि नेपालमै पढाउँछौँ, कस्तो बोयर बाख्रा भनेको कस्तो उयो भनेको भन्ने गर्नुहुन्छ। म फोनबाटै उहाँलाई केही टाइम दिएर भन्ने गर्छु। है त मलाई त सजिलै भएको छ, दुःख गर्नुपर्छ, चिन्ता गरी सुख हुँदैन। मुलुकमा रोजगारी नपाएको फन्दै विदेशी नै युवाको लड्को लागिरहेको छ। यस्तोमा निरन्तर मेहनत र प्रयास गरी मुलुकमै मनग्य आमदानी गर्न सकिन्छ भन्ने मानबहादुरले पुष्टि गर्नुभएको छ। यस्ता युवालाई सरकारले सहयोग गर्नुका साथै सबैतिरबाट हौसलाको खाँचो छ। हिमालय टेलिभिजनका लागि सुर्खेतबाट रमेश कुमार पाण्डेको रिपोर्ट।